हेलो साथीहरु, आज मसँग छ अहिलेसम्मको सबैभन्दा धेरै बिक्री भएको वायरलेस इयरबड अल्टिमा बुम 141। यो सबैभन्दा धेरै मन पराउनु भएको वायरलेस इयरबड पनि हो। सो यसलाई अनबक्सिङ गर्न म जहिले पनि एक्साइटेड हुन्छु। सो यसलाई मैले अनबक्सिङ गरिसकेको छु र यो अनबक्सिङ गरेको भिडियो म तपाईलाई यहाँ देखाउँदैछु है त। सो भिडियोलाई लास्टसम्म हेरेर हाम्रो युट्युब च्यानललाई शेयर अनि सब्स्क्राइब पनि गर्नु होला है त। सो यो अल्टिमा बुम चाहिँ धेरै नै राम्रो छ। यसमा के पाउनुहुन्छ भनेदेखि यसमा पाउनुहुन्छ सो यो भयो चार्जिङ केबल। सो त्यसपछाडि आउने छ यो अल्टिमा बुम 141 को बक्स अनि बड्स चाहिँ यही भित्र छ। अहिले म तपाईलाई खोलेर देखाउने छु है त। अब चार्जिङ केबल हेरौँ कस्तो छ। तपाईले चार्जिङ केबल यो चाहिँ प्लास्टिक र्यापमा पाउनुहुनेछ भनेदेखि सानो खालको पोर्ट सी को चाहिँ केबल छ। तपाईले डक्स चाहिँ तपाईले आफै जुटाउनु पर्ने हुन्छ। तपाईको मोबाइलको डक्सले पनि काम गर्छ। त्यसपछाडि तपाईलाई आउँछ यसको म्यानुअल। सो म्यानुअलमा के छ भनेदेखि तपाईले पाउनुहुनेछ वारेन्टी कार्ड पाउनुहुनेछ। 6 मन्थको वारेन्टी कार्ड तपाईलाई आउँछ। त्यसमा तपाईले आफूलाई के प्रब्लम भयो भनेदेखि तपाईले कम्पनीलाई क्लेम गर्न सक्नुहुन्छ। भनेदेखि म्यानुअलमा तपाईलाई धेरै चीजहरु सिकाएको हुन्छ। तपाईले यसको एसिस्टेन्टबाट चाहिँ तपाईले यो एयरबड चाहिँ चलाउन सक्नुहुनेछ, जुन चाहिँ तपाईलाई एकदमै मजा आउँछ। यो क्याटलग भयो। सो ब्रान्ड एम्बेसडर स्वस्तिमा खड्का भएकोले गर्दाखेरि तपाईले त्यसमा स्वस्तिमा खड्काको इमेज देख्न सक्नुहुन्छ। सो यसको अब विशेषताको कुरा गरौँ है त साथीहरु। सो विशेषता धेरै छन् हैन। अब तपाईलाई म थोरै चाहिँ भन्छु, ब्रिफमा भन्छु। सो यसलाई नै तपाईले आफूले किन्ने नकिन्ने भन्ने आधार बनाउन सक्नुहुन्छ। तर मलाई चाहिँ पर्सनली बवाले लागेको। सो यसको यो प्लास्टिक र्यापमा यसरी नै प्याक गरेर भएर आएको हुन्छ। भनेदेखि यसको वेटको कुरा गर्नुपर्दाखेरि 38 ग्राम चाहिँ तपाईले बक्सको वेट पाउनुहुन्छ। भनेदेखि 3.3 ग्राम चाहिँ तपाईको इच एयरबड्स चाहिँ तपाईले पाउनुहुन्छ। चार्ज गर्न पनि सजिलो छ। चार्ज गर्नलाई तपाईले टाइम कति छ भनेदेखि चार्ज गर्नलाई 30 मिनेट, बक्स चार्ज गर्न पनि 30 मिनेट र बड्स चार्ज गर्न पनि 30 मिनेट लाग्छ। सो यसको प्ले टाइमको कुरा गर्नुपर्दा 45 घण्टा दिन्छ बक्सले, भनेदेखि 7 घण्टा तपाईको एयरबड्सले दिन्छ। त्यो चाहिँ एकदमै बवालै यो प्राइसको रेन्जमा है त। सो यसको डिजाइनको कुरा गर्नुपर्दाखेरि मेटालिक फिनिश छ। एलईडी इन्डिकेटर पनि पछाडि बल्छ, जुन चाहिँ एकदमै बवाल हो। डिजाइनको हिसाबले तपाईले यतिको यो लेभलको डिजाइन चाहिँ तपाईलाई धेरै महँगो पर्ने गर्छ अरु ब्रान्डमा जानुभयो भनेदेखि। सो गीत संगीतको कुरा गर्नुपर्दाखेरि ड्राइभर 13mm डाइनामिक छ, जसले चाहिँ तपाईको आवाजहरु एकदमै राम्रो पर्फेक्ट बनाउने छ है त। माइकको कुरा गर्नुपर्दा क्वाइट माइक्स विथ ENC नोइज क्यान्सलेसन छ, जुन नोइज क्यान्सलेसन तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ बिना यो चाहिँ 141 बुम बिना चाहिँ बोलिरहेको छु। यो चाहिँ अब एकचोटि हामी चाहिँ यसलाई चाहिँ ANC टेस्ट गर्दैछौँ। यो साउन्डमा चाहिँ यहाँ चाहिँ चेक गर्दैछौँ कतिको आवाज क्लियर आउँछ या आउँदैन है त। एकचोटि हेरौँ है त चेक गरेर। बुम 141 को ANC चेक गरिरहेको छु। अहिले आवाज चाहिँ मैले एयरफोन लगाएर कनेक्ट गरेर चेक गरिरहेको छु। तपाईँले थाहा छ यो बाटोमा आवाज कतिको आइरहेको छ कि छैन, गाडीको डिस्टर्ब आएको छ कि छैन, तपाईँ थाहा पाइसक्नुभयो। सो कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्यो। तपाईँलाई स्पेसल टिप्स है त। थ्याङ्क यू। त्यसपछाडि कन्ट्रोल फिचर छ। प्ले पज नेक्स्ट फरवर्ड पनि गर्न सजिलो तरिकाले सक्नुहुन्छ। सँगसँगै भोइस एसिस्टेन्ट गुगल एन्ड सिरीको एसिस्टेन्टबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुनेछ। भनेदेखि यो एन्ड्रोइड र iOS बोथमा मजाले चल्छ। गेमिङ 140 ms लो लेटेन्सी भएकोले गर्दाखेरि मजाले चल्छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू सपोर्ट गरिदिनु भएकोमा।